नमस्ते साथीहरू, म राधेश्याम ठाकुर आज फेरि पनि आइसकेको छु र आज हामी चाहिँ स्वास्थ्य सेवाको बारेमा हामी चाहिँ डिस्कस गर्छौँ। स्वास्थ्य सेवाको पनि भ्याक्सिनको बारेमा आज हामी चाहिँ पढ्छौँ र भ्याक्सिन के हो भन्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। भ्याक्सिन इज ए इम्युनोबायोलोजिकल सब्सटेन्स which is designed to produce a specific protection against the specific disease। यो भ्याक्सिन भन्नाले कस्तो रहेछ भन्दाखेरि एउटा इम्युनोबायोलोजिकल सब्सटेन्स हो, इम्युनिटी प्रदान गर्ने एउटा सब्सटेन्स हो जुन चाहिँ के को लागि बनाएको छ भन्दाखेरि के को लागि दिइन्छ त भन्दाखेरि स्पेसिफिक भ्याक्सिन दिइन्छ स्पेसिफिक डिजिजबाट प्रोटेक्सन गर्नको लागि। अब जस्तै मिजल्सको भ्याक्सिन दियो भने मिजल्स रोगबाट मात्रै बचाउँछ, ट्युबरक्लोसिसबाट बचाउने हैन, डिप्थेरियाबाट बचाउने हैन। ओके, यसको डेफिनेसन दिँदाखेरि इट इज ए इम्युनो बायोलोजिकल substance which produce a specific product। It is a immunobiological substance which is designed to produce a specific protection against the specific disease। यो एउटा इम्युनिटी प्रदान गर्ने सब्सटेन्स हो जुन चाहिँ किन बनाएको छ भन्दाखेरि के को लागि दिइन्छ भन्दाखेरि स्पेसिफिक डिजिजबाट प्रोटेक्सन गर्नको लागि। ओके, र यो सबभन्दा पहिलो भ्याक्सिन स्मल पक्स फर्स्ट भ्याक्सिन भनेर कसलाई बुझिन्छ भन्दाखेरि स्मल पक्स भ्याक्सिन हो सबभन्दा पहिलो भ्याक्सिन। कहिले पत्ता लागेको भन्दाखेरि 1798 मा पत्ता लागेको। कसले पत्ता लागेको भन्दाखेरि एडवर्ड जेनरले सबभन्दा पहिलो संसारमा कुनै पनि भ्याक्सिन थिएन त्यति बेला। सबभन्दा पहिला एडवर्ड जेनरले 1798 मा पत्ता लागेको हो। यो भ्याक्सिन 5 टाइपको हुन्छ। टाइप्स अफ भ्याक्सिन हेर्दाखेरि यो 5 टाइपको हुन्छ। 5 टाइपमा सबभन्दा पहिला लाइभ भ्याक्सिन, एउटा किल्ड भ्याक्सिन, अर्को टोक्सोइड भ्याक्सिन, एउटा लाइभ भ्याक्सिन, एउटा किल्ड भ्याक्सिन, एउटा टोक्सोइड भ्याक्सिन, एउटा सेलुलर फ्र्याक्सन भ्याक्सिन र एउटा हुन्छ कम्बाइन भ्याक्सिन। भ्याक्सिन कति टाइपको हुँदो रहेछ भन्दाखेरि 5 टाइपको हुँदो रहेछ। भ्याक्सिन कति टाइपको हुँदो रहेछ त भन्दाखेरि 5 टाइपको हुँदो रहेछ। अब अलिकति यहाँ ध्यान दिनु होला। भ्याक्सिन एउटा इम्युनोबायोलोजिकल सब्सटेन्स हो, इम्युनिटी प्रदान गर्ने एउटा बायोलोजिकल सब्सटेन्स हो जुन चाहिँ किन बनाएको छ किनभने त्यसले के प्रोड्युस गरोस् स्पेसिफिक प्रोटेक्सन अगेन्स्ट दि स्पेसिफिक डिजिज। यसले चाहिँ स्पेसिफिक रोगबाट बच्नको लागि हामी चाहिँ दिने गर्दछौँ। सबभन्दा पहिलो भ्याक्सिन कुन हो? स्मल पक्स भ्याक्सिन कहिले पत्ता लागेको? 1798 मा। कसले पत्ता लागेको? एडवर्ड जेनरले। कसले पत्ता लागेको रहेछ भन्दाखेरि एडवर्ड जेनरले पत्ता लागेको। यो भ्याक्सिन कति टाइपको हुँदो रहेछ भन्दाखेरि 5 किसिमको हुँदो रहेछ भ्याक्सिन। र एउटा लाइभ भ्याक्सिन, किल्ड भ्याक्सिन, टोक्सोइड भ्याक्सिन, सेलुलर फ्र्याक्सन भ्याक्सिन र कम्बाइन भ्याक्सिन। अब लाइभ भ्याक्सिन भित्र के कुरा पर्दछ भने हामी चाहिँ अहिले पढ्छौँ। लाइभ भ्याक्सिनमा एउटा फर्मुला छ, इन्फ्लुएन्जा आइसिमम बाई रेट भन्छ।
आइसिमोम्बाई रेक्टर भन्छ। इन्फ्लुएन्जा भयो, चिकन पक्स सबै लाइभ भ्याक्सिन हो। चिकन पक्स, मिजल्स, ओपिभी, यसलाई हामीले चाहिँ स्याबिन पनि भन्छौँ। एउटा मम्स भ्याक्सिन हो। त्यसपछि बिसिजी, त्यसपछि येल्लो फिभर, त्यसपछि रुबेला, त्यसपछि जेई, त्यसपछि टाइफाइड र अहिले नयाँमा आएको रोटा भाइरसको भ्याक्सिन। ओके, यो सबै लाइभ भ्याक्सिन हो भने किल भ्याक्सिन कुन कुन हो? किल भ्याक्सिनमा सबभन्दा पहिला पर्टुसिस, इन्फ्लुएन्जा, पोलियोमा साल्क, जुन हामी चाहिँ एफआइपिभी को रूपमा युज गर्छौँ, त्यो साल्कवाला, यो स्याबिन हो, यो साल्कवाला हो। मेनिन्जाइटिसको एउटा अगेन्स्टमा एउटा के अरे भ्याक्सिन दिन्छ। कोलेरा, ऱ्याबिज भ्याक्सिन, हेपाटाइटिस बी, हेपाटाइटिस ए र टाइफाइड। यो सबै चाहिँ कुन भ्याक्सिन रहेछ भन्दाखेरि किल भ्याक्सिन। अहिले यो एफआइपिभी को रूपमा युज हुन्छ साल्कवाला। अर्को के रहेछ भन्दाखेरि, र कहिलेकाहीँ क्वेसन के राख्छ, अल सबै लाइभ भ्याक्सिन हो कुन होइन भनेर राख्छ। अल आर द लाइभ भ्याक्सिन एक्सेप्ट, अल आर द किल भ्याक्सिन एक्सेप्ट, यसरी एउटा क्वेसन राखिराखेको हुन्छ। अलिकति विचार गरेर पढ्नु होला। लाइभ भ्याक्सिन हो इन्फ्लुएन्जा, चिकन पक्स, मिजल्स, ओपिभी, मम्स, बिसिजी, येल्लो फिभर, रुबेला, जेई, टाइफाइड र रोटा भाइरस। अब किल भ्याक्सिनमा पर्टुसिस, इन्फ्लुएन्जा, पोलियो, मेनिन्जाइटिसको अगेन्स्टमा दिन्छ त्यो भ्याक्सिन। कोलेरा, ऱ्याबिज, हेपाटाइटिस बी, हेपाटाइटिस ए र टाइफाइड। अब टाइफाइड भ्याक्सिन दुईटै लाइभ पनि हो किल पनि हो, दुईटै फर्ममा पाउँछ। इन्फ्लुएन्जा भ्याक्सिन दुईटैमा, लाइभमा पनि किलमा पनि, दुईटै फर्ममा पाउँछ। र अर्को हुन्छ एउटा टोक्सोइड भ्याक्सिन। अब टोक्सोइड भ्याक्सिनमा दुईवटा पर्छ, टिटानस र एउटा डिप्थेरिया। टिटानस र डिप्थेरिया दुईवटा भ्याक्सिन पर्छ। अर्को थियो एउटा सेलुलर फ्र्याक्सन भ्याक्सिन। सेलुलर फ्र्याक्सनमा दुईवटा पर्छ, मेनिन्गोकोकल, तीनवटा पर्छ यसमा, मेनिन्गोकोकल, निमोकोकल र हिमोफ्लुस इन्फ्लुएन्जा बी भाइरस, हिप भ्याक्सिन पनि पर्छ। यो तीनवटा भ्याक्सिन भयो। र एउटा थियो कम्बाइन्ड भ्याक्सिन। कम्बाइन्डमा मतलब एक वा एकभन्दा बढी भ्याक्सिनहरू जोडिएर बसेको छ भने त्यस्तो भ्याक्सिनहरू, जस्तै एमआर, मिजल्स, रुबेला, डिपिटी, हेपबी, पेन्टाभ्यालेन्ट भनेर आउँछ नि, हेपबी अनि हिप पेन्टाभ्यालेन्ट। त्यसपछि एमएमआर। यो सबै कस्तो भ्याक्सिन हो भन्दाखेरि कम्बाइन्ड भ्याक्सिन है त। यो सब चाहिँ अब लाइभ भ्याक्सिन, किल भ्याक्सिन र एउटा टोक्सोइड भ्याक्सिन, सेलुलर फ्र्याक्सन र कम्बाइन्ड, टोटली गरेर भ्याक्सिन कति टाइपको हो भन्दाखेरि 5 टाइप है त। यो अनिवार्य हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ कुन कुन भ्याक्सिनहरू कहिलेकाहीँ सोधिरहेको हुन्छ। डिप्थेरिया भ्याक्सिन चाहिँ कुन भित्र पर्दो रहेछ, लाइभ, किल, टोक्सोइड, सेलुलर फ्र्याक्सन, यसरी अप्सन दिन्छ। त्यति बेला हामीले चाहिँ थाहा पाउनु पर्यो डिप्थेरिया भनेर कुन भ्याक्सिनभित्र पर्दो रहेछ भन्दाखेरि टोक्सोइड भ्याक्सिनभित्र पर्दो रहेछ है त। र अब यसमा धेरै लोकसेवाको पोइन्ट अफ भ्यूले पढ्दाखेरि यति के अरे नर्मली कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। यसको धेरै पार्टहरू पनि छ, धेरै कुराहरू यसको बारेमा पनि बुझिन्छ। अब लाइभ भ्याक्सिन कस्तो भ्याक्सिनलाई भन्ने, किल भ्याक्सिन कस्तो भ्याक्सिनलाई भन्ने, एउटा इम्युनिटी के अरे इम्युनिटी च्याप्टर छुट्टै यसको लगत्तै अर्को सेसनमा हामी चाहिँ पढ्छौँ। त्यसमा चाहिँ डिटेल इन्फर्मेसन नै पाउनुहुन्छ।
अब कस्तो गरी इम्युनिटी प्रदान हुन्छ अहिलेको लागि के भन्ने बुझ्ने भन्दाखेरि एउटा यो लाइभ भ्याक्सिन हो, यो किल भ्याक्सिन हो। अब कस्तो हुन्छ भन्दाखेरि अब एउटा मान्छेको बडी हो, एउटा रफ तरिकाले मैले बनाइदिएँ, एउटा मान्छेको बडी हो भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि लाइभ भ्याक्सिनमा हामीले चाहिँ यसको बडीमा भ्याक्सिन भनेर जुन इन्जर्ट गर्छौँ त त्यो भ्याक्सिन भन्ने बित्तिकै त्यो लाइभ भ्याक्सिन जुन हुन्छ त्यो इनएक्टिभेटेड, जस्तै अब इक्जाम्पलको लागि हामी चाहिँ पोलियो भ्याक्सिन दिन्छौँ, कुनै बच्चालाई पोलियो भ्याक्सिन दियो भने त्यो पोलियो भाइरस नै हुन्छ, जिउँदै हुन्छ, तर त्यो इनएक्टिभेटेड फर्ममा हुन्छ, जसले चाहिँ यो हाम्रो बडीमा गएर चाहिँ ग्रोथ गर्न नसकिने अवस्थाको हुन्छ। त्यस्तो भ्याक्सिन हामी चाहिँ जिउँदो भ्याक्सिन हाम्रो बडीभित्र पठाउँछौँ। किन पठाउँछौँ जिउँदो भ्याक्सिन भन्दाखेरि किनभने हाम्रो बडीले त्यसको जिउँदो भ्याक्सिन हामीले पठायो तर चाहिँ त्यसले खासै केही पनि गर्न नसक्ने अवस्थामा हुन्छ भने त्यसको एगेन्स्टमा हाम्रो बडीले त्यसको एगेन्स्टमा एन्टिबडी प्रोडक्सन गरेर राखेको हुन्छ। जबसम्म कुनै एन्टिजेन जाँदैन भित्र बडीमा तबसम्म हाम्रो बडीले नर्मली एउटा एन्टिबडी प्रोडक्सन गरेर राखेको हुँदैन। यस्तो भाइरसको एगेन्स्टमा चाहिँ एन्टिबडी प्रोडक्सन गरेर राखेको हुँदैन। त्यसै कारणले गर्दा लाइभ भ्याक्सिन दिनु भन्नुको अर्थ लाइभ भाइरस नै दिन्छौँ, तर यस्तो भाइरस जसले चाहिँ हाम्रो बडीमा डेभलपमेन्ट गर्न नसकोस्, है त। त्यो लाइभ भाइरस नै हुन्छ, त्यो भाइरस इनएक्टिभेटेड फर्ममा हुन्छ र त्यो हाम्रो बडीमा दियो भने त्यसले अब हाम्रो बडीले सेन्सेसन पाउँछ, फाइन्ड आउट गर्छ कि हाम्रो बडीमा यो भाइरस आयो, त्यसको विरुद्धमा हाम्रो बडीले एन्टिबडी प्रोडक्सन गरेर राख्छ र भोलिको दिनमा हाम्रो चाहिँ बचाउने काम गर्दो रहेछ। त्यस्तै गरेर किल भ्याक्सिन, हाम्रो बडीमा किल भ्याक्सिन पठायो भने, मरेको भ्याक्सिनहरू पठायो भने, अब जस्तै पर्टुसिसको भ्याक्सिनहरू दिन्छौँ भने त्यो किल भ्याक्सिन। अब किल भ्याक्सिन हाम्रो बडीमा पठायो भने अब जस्तो भ्याक्सिन मरेको होस् अथवा जिउँदो होस्, तर चाहिँ हाम्रो बडीले त्यसको एगेन्स्टमा त चाहिँ यो भ्याक्सिन हाम्रो बडीमा आयो भनेर चाहिँ बुझ्छ। त्यो आधारले हाम्रो बडीले त्यसको एगेन्स्टमा एन्टिबडी प्रोडक्सन गरेर राखेको हुन्छ, है त, ताकि भोलिको डेटमा यस्तो रोग चाहिँ हाम्रो बडीमा नलागोस्। अब छ त्यस्तै टक्सोइड भ्याक्सिन। अब टक्सोइड भ्याक्सिनमा कस्तो गर्छ भन्दाखेरि हाम्रो बडीले जस्तै टिटनसको अब क्लोस्ट्रिडियम टिटानी हुन्छ, त्यसको चाहिँ टक्सिन अब लिन्छ र टक्सिनलाई इनएक्टिभेट बनाएर त्यसले टक्सिनले हाम्रो बडीमा हानि गर्न नसकोस् त्यस्तो टक्सिन बनाएर हाम्रो बडीमा राख्छ। हाम्रो बडीमा राख्यो भने हाम्रो बडीले के सेन्सेसन पाउँछ भन्दाखेरि यो कुनै न कुनै भाइरस ब्याक्टेरिया आएको हाम्रो बडीमा त्यसको टक्सिन रहेछ। अब त्यो टक्सिन त इनएक्टिभेटेड हो, त्यसले चाहिँ खासै हाम्रो बडीमा असर गर्न सक्ने अवस्थामा हुँदैन, तर तैपनि त्यसले हाम्रो बडीमा के गर्छ भन्दाखेरि त्यसको एगेन्स्टमा एन्टिबडी प्रोडक्सन गरेर राखेको हुन्छ, ताकि त्यो भोलिको डेटमा कुनै इन्फेक्सन हाम्रो बडीमा नलागोस्। त्यस्तै डिप्थेरियाको पनि हुन्छ। र यो सेलुलर फ्र्याक्सन हुनाले कस्तो भयो भन्दाखेरि एउटा जुनसुकै भाइरसको अथवा ब्याक्टेरिया कुनै पनि माइक्रो अर्गानिजमको कुनै एउटा पार्ट काटेर हाम्रो आफ्नो बडी के अरे बच्चाको बडीमा हामी चाहिँ इम्प्लिमेन्ट गर्छ। अब जस्तै यो कुनै भाइरस हो भने यसको केही पार्ट काटेर चाहिँ हाम्रो बडीमा इन्जर्ट गर्छ। अब इन्जर्ट गरेपछि हाम्रो बडीले बुझ्छ यो कुनै भाइरस अथवा कुनै प्याथोजेन हाम्रो बडीमा आएको छ र त्यसको एगेन्स्टमा के अरे एन्टिबडी प्रोडक्सन गरेर राखेको हुन्छ, है त। त यो टोटली गरेर 5 टाइपको भ्याक्सिन, कम्बाइन्ड भ्याक्सिन, अब जुन एक वा एकभन्दा बढी भ्याक्सिनहरू एक ठाउँमा जोडेको छ भने त्यसलाई कम्बाइन्ड भ्याक्सिन भनिन्छ, है त। यो भ्याक्सिनको बारेमा अलिकति जस्ट एउटा परिचय जस्तो भयो। अब कस्तो अवस्थामा कुन भ्याक्सिन दिन मिल्ने, कुन भ्याक्सिन दिन नमिल्ने, त्यसको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। कन्ट्राइन्डिकेसन अफ भ्याक्सिन। Contraindication of vaccine. Contraindication of vaccine. All live vaccine should be contraindicated in pregnancy. All live vaccine should be contraindicated in pregnancy except yellow fever.
सबैलाई भ्याक्सिन प्रेग्नेन्सीको अवस्थामा कन्ट्राइन्डिकेसन हुन्छ एक्सेप्ट येल्लो फिभर। येल्लो फिभरको एगेन्स्टमा भ्याक्सिन चाहिँ प्रेग्नेन्सी अवस्थामा दिन मिल्छ। ओके, अर्को हुन्छ अल लाइभ भ्याक्सिन should be contraindicated. All live vaccine contraindicated in symptomatic HIV case. Symptomatic HIV case. सिम्प्टोमेटिक एचआइभी केस छ भने त्यसले चाहिँ सबै लाइभ भ्याक्सिनहरू कन्ट्राइन्डिकेसन हुन्छ। अल लाइभ भ्याक्सिन कन्ट्राइन्डिकेसन इन इम्युनो कम्प्रोमाइज्ड पेसेन्ट। इम्युनो compromised patient। अब all live vaccine contraindicated in immunocompromised patient। इम्युनोकम्प्रोमाइज्ड व्यक्तिसँग सबै चाहिँ लाइभ भ्याक्सिन कन्ट्राइन्डिकेसन हुन्छ। अल लाइभ भ्याक्सिन contraindicated in those person who use corticosteroid therapy। corticosteroid therapy यो सबै लाइभ भ्याक्सिन कन्ट्राइन्डिकेसन छ। कुन व्यक्तिको लागि? जुन व्यक्तिले कोर्टिकोस्टेरोइड थेरापी युज गरिराखेको छ। अब रेगुलर कोर्टिकोस्टेरोइड थेरापी युज गरिरहेछ भने त्यस्तो व्यक्तिहरूमा लाइभ भ्याक्सिनहरू दिनु हुँदैन। अब यहाँ हेर्नुहोस्, अल लाइभ भ्याक्सिन सुड बी कन्ट्राइन्डिकेसन इन प्रेग्नेन्सी एक्सेप्ट येल्लो फिभर। बिकज अफ के भन्छ नि, सबै लाइभ भ्याक्सिन चाहिँ प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेसन हो एक्सेप्ट येल्लो फिभर। येल्लो फिभर चाहिँ दिन मिल्छ किनभने अब प्रेग्नेन्सी इज अल्सो इम्युनोकम्प्रोमाइज्ड कन्डिसन। अल लाइभ भ्याक्सिन कन्ट्राइन्डिकेसन इन सिम्प्टोमेटिक एचआइभी केस। एचआइभी केसमा इम्युनिटी लस हुन्छ, त्यस कारणले गर्दा लाइभ भ्याक्सिनहरू कन्ट्राइन्डिकेसन देखिएको छ। र अल लाइभ भ्याक्सिन कन्ट्राइन्डिकेसन इन इम्युनोकम्प्रोमाइज्ड पर्सन। जुन इम्युनोकम्प्रोमाइज्ड व्यक्तिहरू छ त्यसलाई चाहिँ सबै लाइभ भ्याक्सिन कन्ट्राइन्डिकेसन छ, दिनु हुँदैन। अल लाइभ भ्याक्सिन कन्ट्राइन्डिकेसन इन दोज पर्सन हुज युज कोर्टिकोस्टेरोइड थेरापी। जुन व्यक्तिहरूले कोर्टिकोस्टेरोइड थेरापीमा रेगुलर कोर्टिकोस्टेरोइड खाइराखेको छ त्यस्तो व्यक्तिहरूमा यो चाहिँ लाइभ भ्याक्सिनहरू कन्ट्राइन्डिकेसन हुन्छ। ओके, त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि ओपीवी भ्याक्सिन कन्ट्राइन्डिकेसन इन severe diarrhea। Hepatitis B vaccine contraindication in low birth weight। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि DPT contraindication in neurological disorder person। DPT भ्याक्सिन कन्ट्राइन्डिकेसन इन न्युरोलोजिकल डिसअर्डर पर्सन। न्युरोलोजिकल डिसअर्डर कसैको छ भने त्यस्तो भ्याक्सिनहरू चाहिँ दिनु हुँदैन। त्यसपछि अर्को छ अन्डर 1 इयर भित्रमा निमोकोकल and meningococcal vaccine contraindication in under 1 year। 1 वर्ष भित्रमा निमोकोकल र मेनिंगोकोकल भ्याक्सिन चाहिँ दिनु हुँदैन। त्यसपछि अर्को छ all vaccine contraindicated in local
और सिस्टमेटिक hypersensitivity reaction. Hypersensitivity reaction. Hypersensitivity reaction. All vaccine contraindication in local or systematic hypersensitivity reaction. अलिकति त्यहाँ ध्यान दिनु होला. OPV भ्याक्सिन contraindication in severe diarrhea. धेरै डायरिया भएको छ भने त्यस्तो अवस्थामा OPV भ्याक्सिन दिन मिल्दैन. हेपाटाइटिस बी भ्याक्सिन contraindication in low birth weight. लो बर्थ वेट भएको बच्चामा हेपाटाइटिस बी भ्याक्सिन चाहिँ दिनु हुँदैन, contraindication भनेर बुझिन्छ. DPT contraindication in neurological disorder. न्युरोलोजिकल डिसअर्डर भएको व्यक्तिमा DPT भ्याक्सिन दिनु हुँदैन. त्यसमध्येमा सबभन्दा डेन्जर कुन रहेछ भन्दाखेरि पर्टुसिस. सबभन्दा डेन्जर भ्याक्सिन भनेर पर्टुसिस. निमोकोकल र मेनिङ्गोकोकल भ्याक्सिन चाहिँ अन्डर 1 इयर 1 वर्षभित्र दिनु हुँदैन. अल भ्याक्सिन कन्ट्राइन्डिकेटेड इन लोकल और सिस्टमेटिक हाइपरसेन्सिटिभिटी रियाक्सन. हाइपरसेन्सिटिभिटी रियाक्सनमा लोकल होस् अथवा सिस्टमेटिक होस् त्यसमा कुनै पनि भ्याक्सिन चाहिँ दिनु हुँदैन. अब लोकल अथवा जुनसुकै अल भ्याक्सिन कन्ट्राइन्डिकेटेड इन लोकल और सिस्टमेटिक रियाक्सन. अब जस्तै अब कुनै भ्याक्सिन छ, अब जस्तै BCG भ्याक्सिन छ भने त्यसबाट लोकल अथवा सिस्टमेटिक रियाक्सन भयो भने कन्ट्राइन्डिकेटेड. BCG छ अथवा मिजल्स छ त्यसबाट सिस्टमेटिक भयो भने त्यो कन्ट्राइन्डिकेसन भयो. मिजल्स भ्याक्सिनमा दियो लोकल रियाक्सन देखाइ पर्यो अथवा सिस्टमेटिक देखा पर्यो भने त्यो बन्द हो. अथवा जुनसुकै भ्याक्सिनबाट पनि लोकल अथवा सिस्टमेटिक हाइपरसेन्सिटिभिटी रियाक्सन देखा पर्यो भने त्यो भ्याक्सिन चाहिँ तत्कालको लागि त्यो भ्याक्सिन चाहिँ बन्द गर्नुपर्ने हुन्छ है त. अब अर्को कुरा के हुन्छ भन्दाखेरि साइड इफेक्ट अफ भ्याक्सिन. भ्याक्सिनको साइड इफेक्ट, कुन भ्याक्सिनको साइड इफेक्ट के हुन्छ है त. एउटा हुन्छ गुलिबेरी सिन्ड्रोम. पोलियोको जस्तो प्यारालाइसिस भएको जस्तो देखिन्छ. गुलिबेरी सिन्ड्रोम कुन भ्याक्सिनको साइड इफेक्ट हो भन्दाखेरि किल्ड इन्फ्लुएन्जा. गुलिबेरी सिन्ड्रोम कुन भ्याक्सिनको साइड इफेक्ट हो? किल्ड इन्फ्लुएन्जा. अर्को हुन्छ टक्सिक सक सिन्ड्रोम. टक्सिक सक सिन्ड्रोम कुन भ्याक्सिनको साइड इफेक्ट हो? मिजल्सको. अर्को हुन्छ भ्याक्सिन एसोसिएटेड प्यारालाइसिस. भ्याक्सिन एसोसिएटेड प्यारालाइसिस कुन भ्याक्सिनको साइड इफेक्ट? पोलियो, OPV है त. भ्याक्सिन एसोसिएटेड प्यारालाइसिस अब के कारणले गर्दा हुन सक्ने हुन्छ भन्दाखेरि OPV को कारणले गर्दा. अब त्यसमा अर्को के रहेछ भन्दाखेरि सक. प्राय गरिकन कुन भ्याक्सिनले गर्दा सक हुन सक्ने भन्दाखेरि DPT. कुन भ्याक्सिनको कारणले गर्दा हुँदो रहेछ भन्दाखेरि DPT भ्याक्सिनको कारणले गर्दा सक हुन सक्ने हुन्छ. अर्को हुन्छ रेज सिन्ड्रोम. रेज सिन्ड्रोम कुन भ्याक्सिनको साइड इफेक्टले गर्दा हुन सक्ने हुन्छ भन्दाखेरि पेन्टाभ्यालेन्ट. पेन्टाभ्यालेन्ट भ्याक्सिनको कारणले गर्दा रेज सिन्ड्रोमहरू हुन सकिने हुन्छ है त. यो एउटा साइड इफेक्ट अफ भ्याक्सिन. भ्याक्सिनको साइड इफेक्टको कुराहरू हामी चाहिँ गऱ्यौँ. र अर्को के रहेछ भन्दाखेरि हामीले हेर्दाखेरि अब कुन भ्याक्सिन हिट सेन्सिटिभ हो? मोस्ट हिट सेन्सिटिभ, कुन लाइट सेन्सिटिभ, त्यो हामीले चाहिँ जानकारी पाउनुपर्ने हुन्छ. सबै भ्याक्सिन हुन त सबै भ्याक्सिन हिट सेन्सिटिभ हो. सबै भ्याक्सिन हिट सेन्सिटिभ हो. तर त्यसमा कुन हुन्छ, कुन मोस्ट हिट सेन्सिटिभ हो, कुन लेस हो, त्यो हामी चाहिँ जान्नुपर्ने हुन्छ. अल भ्याक्सिन इज heat sensitive, but OPV is most heat sensitive. Most heat sensitive. सबभन्दा धेरै
मस्ट हिट सेन्सिटिभ भ्याक्सिन कुन हो भन्दाखेरि ओपिभी। यसलाई -20 डिग्री सेन्टिग्रेडमा स्टोर गरिन्छ। कति डिग्री सेन्टिग्रेडमा? -20 डिग्री सेन्टिग्रेडमा स्टोर गरिन्छ। ओपी भ्याक्सिन सबभन्दा बढी, त्यसपछि मिजल्स, त्यसपछि डिपिटी, त्यसपछि हिट सेन्सिटिभ भयो भने अर्को हुन्छ कोल्ड सेन्सिटिभ। कोल्ड सेन्सिटिभ भ्याक्सिन कुन रहेछ भन्दाखेरि कोल्ड सेन्सिटिभ भ्याक्सिनमा हेर्दाखेरि सबभन्दा पहिला हेपाटाइटिस बी, त्यसपछि हिब, त्यस पछाडि डिपिटी, टिटी भ्याक्सिनहरू भयो। अर्को हुन्छ लाइट सेन्सिटिभ भ्याक्सिन। लाइटबाट पनि बिग्रिन सकिने लाइट सेन्सिटिभ भ्याक्सिन। लाइट सेन्सिटिभ भ्याक्सिन सबभन्दा बढी मिजल्स, त्यसपछि बिसिजी, त्यसपछि मिजल्स, रुबेला। प्राय गरिकन सबभन्दा बढी कुन सेन्सिटिभ रहेछ भनेर चाहिँ हामीले कहिलेकाहीँ क्वेसनहरू सोधिराखेको हुन्छ है त। यो हिट सेन्सिटिभको कुराहरू भयो। अर्को कुरा हुन्छ कोल्ड सेन्सिटिभ, हिट सेन्सिटिभ, लाइट सेन्सिटिभको कुराहरू भयो। अर्को के हुँदो रहेछ भन्दाखेरि अब भिभिएमको बारेमा पनि हामीले जानकारी पाउनुपर्ने हुन्छ। भिभिएम भन्छ भ्याक्सिन भाइल मोनिटर। अब के हुन्छ भन्दाखेरि भिभिएम के हो भन्दाखेरि अब कोल्ड चेन भ्याक्सिन चाहिँ एउटा अब हामी चाहिँ